हामीलाई फलो गरेर हाम्रो हरेक भिडियो हेर्ने सबै युजरले पाउनुहुन्छ 5 युरो हो। तपाईले सही सुन्नुभयो। तपाईहरुले यो भिडियोलाई सर्ट नोटिसको रूपमा लिनुहोला। हामीले केही महिना अगाडि एउटा स्क्रिलको इभेन्ट प्रेडिक्ट एन्ड उनको बारेमा चर्चा गरेका थियौं। त्यही स्क्रिलले आज 5 युरो हरेक युजरलाई बोनसको रूपमा दिएको छ। यदि तपाईहरु हाम्रो लिंकबाट जानु भएको थियो भने तपाईले अवश्य पनि 5 युरो पाउनु भएको होला। एकपटक गएर त्यसलाई चेक गर्नुहोला। तपाईले त्यसलाई ट्रान्सफर अथवा विथड्र भने गर्न सक्नुहुन्न, तर कुनै पनि मर्चेन्टमा पे भने गर्न सक्नुहुन्छ। तपाईले ट्रान्सफर अथवा विथड्र गर्न नमिलेपछि अब कुन मर्चेन्टमा पे गर्ने त आजको भिडियोमा चर्चा गर्ने छौं। तपाईले कुनै पनि मर्चेन्ट पे गरेर कुनै पनि प्रोडक्ट लिन सक्नुहुन्छ, कुनै पनि अनलाइन प्रोडक्ट लिन सक्नुहुन्छ। विभिन्न प्लेटफर्मले स्किललाई सपोर्ट गर्छ, जस्तै सेगम, G2A, Z2U, अफ गेम सेन्टर, अरु पनि टन्ने प्लेटफर्महरु रहेका छन्। अब तपाईलाई युज गर्न आउँदैन अथवा तपाईलाई कुनै पनि प्रोडक्ट चाहिँदैन तर E-sewa चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अर्को अप्सन त हामी छँदै छौं। हामी तपाईको ब्यालेन्सबाट 4 युरो युज गर्छौं र तपाईलाई प्रोभाइड गर्छौं 200 रुपैयाँ। यदि तपाईले कुनै पनि अप्सन पाउनु भएन भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नत्र भने तपाई आफै युज गर्दा पनि हुन्छ र तपाईले त्यसलाई विथड्र अथवा ट्रान्सफर गर्ने ट्राई नगर्दा पनि हुन्छ। त्यसले त्यहाँ क्लियरली लेखेको छ कि यसलाई कुनै पनि मर्चेन्टमा पे गर्नु होला। तपाईले यसलाई ट्रान्सफर पनि गर्न सक्नुहुन्न न त विथड्र गर्न सक्नुहुन्छ। तर तपाईले कुनै पनि मर्चेन्टमा पे गर्नुहुन्छ भने ट्रान्जेक्सन कम्प्लिट हुन्छ। तपाईको 5 युरो क्लेम गर्न पनि नबिर्सनु होला। तपाईले आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र च्यानल सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। हामी फेरि मिल्छौं अर्को भिडियोमा। टिल देन टेक केयर, बाइ बाइ।